हेलो साथीहरु, वेलकम छ आजको मेरो मिनी व्लगमा। अनि हजुरहरुलाई धेरै धेरै स्वागत छ। अनि आई होप हजुरहरु पनि सन्चै हुनुहुन्छ भनेर मनबाट धेरै आशा गर्दैछु। अनि आज चाहिँ हामीहरु कहाँ छु भन्ने कुरो भन्दाखेरि चाहिँ म र मेरो साथी चाहिँ हामीहरुको आफ्नो गाउँको बजारमा छु। हामीहरु गाउँको बजारको नजारा देख्न सक्नुहुँदैछ होला के कस्तो छ भन्ने कुरा। तर आज चाहिँ त्यति भिड थिएन, त्यही कारण मैले भिडियो गर्नको लागि मौका पाएँ। अनि म र मेरो साथी चाहिँ जाँदै छु पानीपुरी दुकानमा। अनि पानीपुरी दुकानमा जाँदाखेरि चाहिँ दाइले त अर्को दादाहरूलाई दिँदै रहेछ। अनि एकजना छ, अब बनाउनु टाइम लाग्छ। अनि त्यही कारण दाइ हामी पछि आउँछ, पैसा चाहिँ राखिलिनु न ल भनेर भनेको थियो। बेसी होइन, 100 रुपियाँको चाहिँ राखिदिनु नि पानीपुरी भनेर भनेको त। हुन्छ नि बहिनी भनेर भन्यो। अनि पैसा त्यहाँ राखिदिनु न भनेर भन्यो। अनि मैले पैसा चाहिँ त्यहाँ राखिसकेको छु। अनि कस्टमरहरूले कसरी लिन्छ देख्न सक्नुहुँदैछ होला। अनि मेरो साथी चाहिँ मलाई अगाडि छोडेर चाहिँ क्लिप किन्छु ल भनेर जानुभयो त। अनि म पनि ल म पनि त्यहीँ आउँछु भनेर भनेको थिएँ। मेरो साथीले मलाई हेरिरहेको रहेछ। अनि म चाहिँ मेरो साथी भएको जग्गामा गएँ। अनि गएर हेर्दाखेरि चाहिँ दाइले फोन धरेको देखेर भिडियो गरेको राखेको रहेछ भनेर थाहा पाएछ। अनि यतापट्टि चेहरै फेर्दैन भने उसको फेस आउँछ भनेर चेहरै फेर्दैन। अनि मैले 2 चोटि बोलाउँदाखेरि चाहिँ हेलो भने, अनि मुस्कान पनि दिइसकेको छ। हेर्नु होला स्माइल कस्तो छ। हाई पनि भन्नुभयो, धेरै खुसी लाग्यो कि हाई भन्यो भनेर। अनि त्यसको पछाडि चाहिँ मेरो साथी चाहिँ भनिन्छ नि त, जुन मान्छेको चुल छैन ऊ मान्छेले चाहिँ माने क्लिपको बहुत सक गर्छ भनेर भन्छ नि। उसको चाहिँ चुलै छैन तर क्लिपको चाहिँ यति सक गर्छ भने नि त, यति सक गर्छ भने वाह। उसलाई चाहिँ जाउँ न नेक्स्ट दोकानमा भनेर भन्दै थियो। अनि मैले चाहिँ भने यहाँ पनि किनौँ न त, अनि यहीँ पसन्द आएको छ भने भन्दा नेक्स्ट दोकानमा जाउँ त्यहाँनिर राम्रो पायो भने त्यहीँनिर किन्छु नि त अनि भनेर भने। ल त हिँड भनेर भने। त्यहाँ चाहिँ मिठाई दोकान छ है त साथीहरू, त्यहाँ चाहिँ मिठो जिनिस मात्रै पाउँछ। अनि मान्छेको भिड त देख्न सक्नुहुँदैछ होला। अनि हामी नेक्स्ट दोकानमा गयौँ म र मेरो साथी। अनि नेक्स्ट दोकानमा जाँदाखेरि चाहिँ दाइले अगाडि फोन धरेको देखेर हेर्न थालिहाल्यो मलाई। अनि के भयो भनेर भन्यो नि त। अनि हाई पनि भनिदियो। अनि दाइले भित्रभित्रै स्माइल दिँदै थियो तर बाहिर निस्किगयो। अनि त्यहाँदेखि मजाक चल्दैछ दाइ भनेको त भने आइन यस्तो भिडियो गर्ने गाउँमा हुनुपर्छ एकजना न एकजना त भनेर भन्यो। अनि भनेर भने दाइहरूलाई पनि धेरै राम्रो लाग्छ। मेरो साथी चाहिँ खालि क्लिप हेर्छ। अनि मैले भनिदिएको थिएँ मैले भिडियो अफ गर्दैछु भनेर।